वेलकम टु माई मिनी ब्लग। आज चाहिँ हाम्रो डान्स क्लासमा देख्न सक्नुहुनेछ बर्थडे भाइब्स, जहाँ हाम्रो प्रिन्स आयोना अयुन्सको बर्थडे हो। बर्थडे सेलिब्रेसन हुँदैछ। साथीहरू हेलो, सबैजना एक्साइटेड हो केक खानलाई? आर यु गाइज एक्साइटेड? हाम्रो ठुल्दिदीहरू पनि हुनुहुन्छ, ठुल्दिदीहरू पनि एक्साइटेड पुरै केकको लागि। बर्थडे सेलिब्रेट गर्नुको लागि सबैजना एक्साइटेड थियो क्या। नानीहरू सबैजना रमाएर खुसी भएर केक खानलाई रेडी हो सबैजना। यता आयोनाको मम्मी बाबा, ए अयुनको पनि हो। आऊ कमिङ कमिङ, आउने सबैजना साथीहरू। आज चाहिँ हाम्रो दुईजना ट्विन्सको बर्थडे भएकोले गर्दा क्लासमा सेलिब्रेट गर्दैछौँ गाइस। सबैजनाले हेर्नु होला। बर्थडे बर्थडे। हाम्रो आयोना र अयुन चाहिँ ट्विन्स हो र उनीहरूले केक काटेर एक अर्कालाई केक खुवाएर बर्थडे सेलिब्रेट सुरु भयो। उहाँहरू हुनुहुन्छ हाम्रो ट्विन्स नानीहरूको आमा बुवा र उहाँहरूलाई पनि नानीहरूले केक खुवाएर उहाँको दिदी अनुष्का पनि हुनुहुन्छ र अनुष्कालाई पनि खोजेर भए पनि बोलाएर भए पनि केक खुवाइदिएर हामीले बर्थडे सेलिब्रेट सबैजनाले गऱ्यौँ। र छेउमा रहेको छ आयोना र मैले पनि सँगसँगै अलिकति थोरै केक काटेर अयुन चकचकेलाई केक खुवाइदिएँ, किनकि ऊ चाहिँ एकदमै चकचके छ क्या साथीहरू, यति धेरै चकचके छ के भनेर। अनि हाम्रो आयोना चाहिँ एकदम ज्ञानी छ, एकदम स्नो क्विन हो, एकदम गोरी छ के। यता जेठी जेठी पनि छ, हाँसिरहेछ कि साम दिदी। ऊ चाहिँ साम दिदी हो। अनि साम दिदी चाहिँ धेरै नक्कली छ, उसको कपाल जहिले कर्ली हुन्छ। ऊ चाहिँ आयोना हो, नक्कली हो तिमी पनि। वाउ वाउ वाउ, को खाने हो? उता श्रेयांशलाई केक नदिनु, मोटी भइसकेपछि। छोटीलाई पनि, यता दुईजनालाई पनि नदिँदा हुन्छ नाम भन्यो एउटा। उसको नाम के हो? ऊ चाहिँ श्रेयांशी हो, सबसे सानो छोटी लड्की। अनि हिजो मावलाबाट आएको, मलाई अस्ति मावलाबाट मलाई केही ल्याइदिनु श्रेयांशीले। ऊ चाहिँ सिमलन हो नि। जुन म्यामले भट्टाभट केक काटेर सबै नानीहरूलाई एकाएक गरी सबैलाई केक दिनुभयो र नानीहरू पनि धेरै खुसी थिए। र यो साइडमा रहेकोहरू चाहिँ हाम्रो सिनियर स्टुडेन्टहरू हो, उनीहरू चाहिँ एकदमै थोरै थोरै लजाउने पनि गर्छन् र उनीहरूको पनि भिडियो मैले छिटो बनाएँ। सबैलाई केक बाँड्दा बाँड्दै मलाई चाहिँ पुगेको थिएन। म चाहिँ लास्टमा हुँदै पर्ने खाँदैछु के, मलाई सबैले भुलेर लास्टमा। वन्स अगेन ह्याप्पी बर्थडे अयोना एन्ड अयुन्स। र आजको हाम्रो मिनी ब्लग यति नै। हामीलाई साथ दिनु होला, हेर्दै गर्नु होला। बाई बाई।